Yes guys, as you just saw, the bike is out. अनि म चाहिँ के रे भर्खर मैले ब्रेक प्याड चेन्ज गरेको थिएँ नि त. Let me show you. So now it's on bronze one. यो performance brake pad हो, त्यही भएर bronze color छ यसको. So पहिला चाहिँ black normal one थियो and it looks sick. So मैले के रे ब्रेक प्याड चेन्ज गरेको थिएँ अनि so I thought I'll just हुन्छ नि मैले के रे हल्का त अब ट्राई गर्नु पर्यो नि त कस्तो हुन्छ भनेर. So ट्राई गर्न लाग्थेँ. हामी ट्राई गर्न भनेर निस्किनु लाग्थ्यो. सो सङ्गम दाई पनि राइडमा जाने भनेर के रे भन्दै हुनुहुन्थ्यो. सो अनि अहिले चाहिँ चेन्ज अफ प्लान अनि हुन्छ नि यो टेस्ट गरे जस्तो पनि हुन्छ. अनि सङ्गम दाई र म चाहिँ चिप्पेनहाम जान्छ अनि चिप्पेनहाममा चाहिँ अर्को दाई हुनुहुन्छ. सो त्यो दाईसँग चाहिँ हामी फर्किने. बट त्यो दाई चाहिँ गाडीमा फर्किन्छ, हामी चाहिँ दुईजना बाइकमा. सो इट्स गन बी अ फन टाइम. वेदर पनि राम्रो छ, मजाको छ. सो द्याट्स वाइ आई हेभ ओन्ली टी सर्ट एन्ड ज्याकेट छ, राइडिङ ज्याकेट एज अलवेज है. राइडिङ ज्याकेट चाहिँ लाउनु पर्छ है गाइज. एन्ड आई हेभ द बुट एन्ड एभ्रिथिङ. सो मेक स्योर यु राइड यो हुन्छ नि सेफ्टी गियर. इभन इफ इट इज हट हुन्छ नि एकदम गर्मी भयो भने सेफ्टी चाहिँ लगाएरै चलाउनु है गाइज. आई रेकमेन्ड टु एभ्रीबडी. एन्ड बाइक्स लुकिङ क्लिन. आज मैले बाइक सफा पनि गरेको हो. सो या बाइक एन्ड everything is ready. I'm just waiting for Sangam Dai to turn up. अनि Sangam Dai आउँदा बित्तिकै हामी चिप्पेनहाम पुगिन्छ है त. सो enjoy the ride guys. सो गाइज अब चाहिँ हामी यहाँदेखि चिप्पेनहाम हिँड्ने है त. सो दाई पनि आउनुभयो हाम्रो सङ्गम दाई, द वान एन्ड ओन्ली BMW GS 850. दामी हो दामी. सो अब चाहिँ हामी यहाँदेखि चिप्पेनहाम गइन्छ है त. सो हामीलाई यहाँदेखि लगभग 30 मिनट जति लाउँछ होला. हेलो दाई, यस्तो भयो नि त अहिले त दाई. अहिले त क्या घाम लागिरहेछ है. मजा आयो मजा. सो हाम्रो राइड स्टार्ट भइसकेको छ है गाइजहरू. भन्छ त हामी चाहिँ अहिले उटन बासेतिर आउनु लागिसक्यो. सो हल्का ट्राफिक छ. कति बजे 6 बज्न लाग्यो नि त, 5 बज्यो नि त. सो हल्का ट्राफिक छ, हल्का एकछिन ट्राफिक हुन्छ. अनि त्यही हो, राइड चाहिँ रमाइलो भइरहेछ. आज समर आएको जस्तो फिल भइरहेछ. बट एकछिनमा वेदर चेन्ज हुन्छ फेरि. हो दाइले भनेको सही हो. युकेमा एकै दिनमा 4वटा वेदर हुन्छ क्या. 2-3 महिना कुर्नै पर्दैन नि दाइ. ए ओहो मिरर यता लेफ्टमा है. सही हो. सो यो चाहिँ हामी अहिले उटन बासेटमा आएको छैन. दाइले मलाई भर्खरै नलेज दिइहाल्नु भयो. यसमा चाहिँ पहिला रोयल्सहरू आएर बस्थ्यो यो ठाउँमा, त्यही भएर रोयल विटन बासेट है यो ठाउँको नाम चाहिँ होइन. सो ठाउँ चाहिँ नाइस एन्ड क्वाइट नै छ यो ठाउँ होइन दाइ. यहाँदेखि चिप्पेनहाम 7 माइल रहेछ. सो त्यति अब पुगिहालिन्छ नि दाइ 7 माइल त. झ्याल त्यही त इजी. बाइकमा अझ झन् त्योहरूले बसेर रे भन्दै थियो. दामी GS 850 क्लिन छ अझै पनि यो बाइक. के अरे हामी चाहिँ के अरे यो थाहा नाम त. सो हामी चाहिँ एउटा आर्मी क्याम्प छ दाईलाई भेट्न आएको थियो. सो दाई चाहिँ आइसक्यो. सही हो, यही दाई हो. अनि अब चाहिँ हामी स्विन्डन जाने हो 3 जना भएर. सही हो दाई. यस हामी चाहिँ यहाँ पेट्रोल पम्पमा दाईलाई भेट्यो है. अब यसपछि चाहिँ हामी स्विन्डन जाने हो. अनि के हुन्छ हेर्दै जाउँ. सो गाइज हामी चाहिँ अहिले स्विन्डन फर्किँदै हो. मेरो पछाडि चाहिँ दाई हुनुहुन्छ आउडीमा अनि अगाडि चाहिँ दाई कहाँ पुगिसक्नु भइसक्यो. सो आजको लागि चाहिँ भिडियो यति नै हुन्छ गाइज, किनभने राति पर्न लागिसक्यो. सो भिडियो पनि राम्रो आउँदैन. एन्ड थ्याङ्क यू भेरी मच फर वाचिङ एन्ड आई विल सी यु गाइज इन नेक्स्ट भिडियो.